सर्वमंगलम मांगले सर्वार्थ साधिके शरणेकं त्र्यंबकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869363650, 9861837536 मा सम्पर्क राख्न सक्नुहुनेछ। काठमाडौँ, भक्तपुर, ललितपुरका दर्शकवृन्दहरूले, यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बरका 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869363650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 5 महिना 11 गते कुशे औँसी परेको छ। आज कुशे औँसीको दिन जन्म दिने मातापिता हुनेले, जन्म दिने पिता हुनेहरूले पिताको मुख हेर्ने गरिन्छ भन्ने गरिएको छ। तर पिताको मुख हेर्ने दिन त हिजैदेखि सुरु भइसकेको छ। तर सबैभन्दा उत्तम समय परिस्थितिमा तपाईले बुवालाई मान सम्मान गर्नुपर्ने भनिएको छ। र आज बिहानै उठ्नुहोस्। कति दर्शकवृन्दहरूले त विभिन्न स्नान पनि गरिसक्नुभयो होला। बिहानै उठ्ने, जौ, तिल, कुश गङ्गाजीले जलले नुहाउने र जन्मदिने पितालाई मान सम्मान, वस्त्र, मिठान्न भोजन गरेर टिको लगाएर बुवालाई ढो गरेर आशीर्वाद लिने र बुवाको दीर्घायु सुस्वास्थ्यको कामना पनि गर्ने गरिन्छ। यस्तै बुवा हुनेले, यदि बुवा हुनुहुन्न भने बुवाको फोटामा पूजा गर्ने, बिहानै उठ्ने, जौ, तिल, कुशले गङ्गाजीले स्नान गर्ने र बुवाको फोटामा पूजा गर्ने भनिएको छ। यस्तै तपाईहरुले यदि घरमा आफ्नो जन्मदिने पिता हुनुहुन्न भने पिताको फोटाहरू छ भने दक्षिण दिशातिर राख्नुपर्छ भनिएको छ फोटाहरू। किनभने दक्षिण दिशा भनेको प्रीतिको दिशा हो भन्ने गरिन्छ। तपाईहरु चाहिँ प्रीति कार्यहरू गर्नुहुन्छ, केही कार्यहरू गर्दाखेरि दक्षिणतिर फर्किन्छ। त्यसो भएर प्रीतिहरूका फोटा छन् भने घरमा दक्षिण दिशामा राख्नुपर्छ। र प्रीतिहरूको लाई अगरबत्ती बाल्दाखेरि गिलो अगरबत्ती धूप दिनुपर्छ भनिएको छ। त्यो चाहिँ सिनके धूप बाल्नु हुँदैन भनिएको छ। सिनके धूपमा बाँस मिसाइएर बनाइएको हुन्छ, त्यो अशुद्ध हुन्छ भनिएको छ। र यदि जन्मदिने मातापिता पनि हुनुहुन्न, फोटा पनि छैन, के गर्ने त? हाम्रो गाउँ घर समाज विभिन्न दूर दराज कुना कन्दरामा यस्ता समस्याहरू पनि हुन्छन्। यदि त्यस्तो छ भनेपछि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि बिहानै उठेर गङ्गा जल, जौ, तिल, कुशले स्नान गर्नुहोस् र जौ, तिल, कुश अनि गाईको दुध मिसाउनुहोस्, अथवा एक मानो गाईको दुध, जौ, तिल, कुश र 365 वटा बेलपत्र, 3 वटा पात भएको बेलपत्र टिप्नुहोस् र शिवजीलाई जलधारा गर्नुहोस्। प्रीतिहरू मोक्ष मिल्छ भनिएको छ। आज कुशे औँसी। आजको दिन के छ भन्दाखेरि सबै अफिस, स्कुल, कलेज, क्याम्पसहरू बन्द छन्, वित्तीय सङ्घ संस्थाहरू। शनिबारको दिन औँसी परेको छ। यो एउटा सौभाग्य पनि हो भन्ने भनिन्छ। सोमबारको दिन औँसी पर्यो भने नबोलिकन नुहाएपछि 1000 लाखौँ गौदान गरे बराबरको फल प्राप्त हुन्छ भनिएको छ। यस्तै शनिबारको दिन, मङ्गलबारको दिन, आइतबारको दिन, चतुर्दशीका दिन, सप्तमी चतुर्दशी पर्यो भनेपछि हजारौँ लाखौँ दोष भए पनि यस्ता समयमा गङ्गाजी स्नान गर्नाले लाखौँ दोषहरू पनि समाप्त भएर जान्छ, मुक्ति मिल्छ भनिएको छ। त्यसो भएर शनिबारको दिन पनि छ, सबैलाई फुर्सद पनि छ, सोही अनुसार आफ्ना कर्महरू गर्नुहुनेछ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्, तिनी योगहरूले नै समस्या हुन्छ भनेर हामीहरू भन्छौँ। र समय पद्धति कस्तो छ र आफूले कस्तो गर्ने त्यो आफूले पनि विचार गर्नुपर्छ। र ब्रह्म पुराण भनेको छ। पुराणमा मैले भनेको छु सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग र हामी कलियुगमा छौँ। र वेद पुराणमा 24 अवतार, 12वटा अवतारहरू उल्लेख गरिएका छन् भनिएको छ यी भगवानहरूका। यस्तै ब्रह्म पुराणमा 10,000 श्लोक हुन्छन्। पद्म पुराणमा
55,000 श्लोक हुन्छन्। श्री विष्णु पुराणमा 13,000 श्लोक हुन्छन्, शिव पुराणमा 24,000 श्लोक हुन्छन् र श्रीमद् भागवतमा 18,000 श्लोक हुन्छन्, नारद पुराणमा 25,000 श्लोक हुन्छन् र मार्कण्डेय पुराणमा 9,000 श्लोक हुन्छन्, अग्नि पुराणमा 15,400 श्लोक हुन्छन् र भविष्य पुराणमा 14,500 श्लोक हुन्छन् र ब्रह्मवैश्य पुराणमा 18,000 श्लोक हुन्छन्, लिङ्ग पुराणमा 11,000 श्लोक हुन्छन् र स्कन्द पुराणमा 81,000 श्लोक हुन्छन् भनिएको छ। सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण हो, जसमा 81,000 श्लोक हुन्छन् र वामन पुराणमा 10,000 श्लोक हुन्छन् र कुर्म पुराणमा 17,000 र मत्स्य पुराणमा 14,000 र गरुड पुराणमा 19,000, ब्रह्म पुराणमा 12,000 श्लोक हुन्छन्। यसरी सम्पूर्ण पुराणहरूको श्लोक गन्दै जाँदा 4,00,000 श्लोक बन्छ भनेको छ भगवान विष्णु। त्यसो भएर सबैभन्दा भगवान विष्णु यसरी मानव जीवनमा मानवले गरिएका कर्म आदि मध्ये अन्तमा वैराग्य उत्पन्न गर्ने र धेरै नै कथा ग्रन्थहरू छन् र तर महापुराण भगवान श्रीहरिका जुन लीला कथा छन् ती अमृत स्वरूप नै हुन्, यी सत्यता हुन् भनेर भनिएको छ भागवतमा। सबैभन्दा उत्तम उपाय उद्देश्य भनेको के भन्दा कर्म। आफूले कर्म कस्तो गरिन्छ र त्यसको फल आफूले कस्तो भोग्ने भन्ने कुराको ख्याल आफैमा हुन्छ। तपाईँले मैले भनेको छु, तपाईँहरूले सोच विचार मनस्थिति सकारात्मक गराउनुहुन्छ। सोच विचार मनस्थिति सकारात्मक छ भने तपाईँले त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। यदि तपाईँको सोच विचार मनस्थिति नकारात्मक छ भनेपछि के हुन्छ भने तपाईँलाई त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ र मानिस त्यस्तै कार्यमा संलग्न हुन्छ भनिएको छ। यसरी भाद्र महिनाको पूर्णिमाको दिन श्रीमद् भागवतको सुनको सिंहासन राखेर दान गर्नाले परम गति प्राप्त पनि हुन्छ भनिएको छ। र जस्तो तीर्थमा सबैभन्दा श्रेष्ठ भनेको काशी र त्यस्तै पुराणहरूमा र कथा वाचनहरूमा सबैभन्दा सर्वश्रेष्ठ भनेको श्रीमद् भागवत भनिएको छ। र हामीले यी पनि बुझ्नुपर्छ के रहेछ त, सबैभन्दा ठुलो भागवत महायज्ञ लगाइसकेपछि सबै कर्म सिद्धिन्छ। त्यसो भएर पृथ्वीमा 7 दिनभन्दा 8 दिन बाँच्नेवाला पृथ्वीमा केही चिजै छैन। चाहे तपाईँ विदेशमा हुनुहोस्, चाहे स्वदेशमा हुनुहोस्, चाहे जुन राष्ट्रमा जन्मिनुहोस्, 7 दिनभन्दा 8 दिन बाँच्नेवाला पृथ्वीमा केही चिज वस्तु नै छैन। हामी उही आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार फेरि आइतबार घुम्दै आउँछ। त्यसरी 9वटा ग्रह तपाईँको चिनाको कुण्डलीमा पनि त्यसरी घुमिरहेछन् है भनिरहेछौँ हामी। अब तपाईँहरूले बुझ्ने नबुझ्ने तपाईँहरूको विचार सिद्धान्त के छ भने अब मैले कार्यक्रम टिकटकमा पनि चलाएर तपाईँहरूलाई सेवा सुविधा दिइरहेको छु। एकजनाले 50 चोटि हेराउने कोसिस गर्नुहुन्छ कि त्यो हेराएर तपाईँहरूको के फल प्राप्त हुन्छ? तपाईँको नाम, राशि, नक्षत्र त्यही आउँछ, तपाईँका दिन दशा ग्रहहरू त्यही आउँछन्। तपाईँहरूको मनोभाव के छ भने हिजो हेराएँ के भनेको थियो, आज हेराएँ के भन्छ भन्ने कुरो त्यो होइन। त्यो अन्य ज्योतिष जस्तो कुरा फेर्ने चलन हुँदैन। मेरो जे लेखेको छ ट्याक ट्याक बताइदिने हो, छोटो मिठो सिद्धि हो, त्यो विचार गर्नु होला। तपाईँले टिकटकमा के भने चाहिँ एकजनाले 10 चोटि पनि हेराइरहनु भएको छ, त्यो मैले विचार गरिरहेको छु, त्यस्तो नगर्नु होला। यस्तै भने दक्षिण हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। गुरु दर्शन दर्शन हजुर, भन्नुहोस् कहाँदेखि होला? म यहाँ ढुमराई चण्डोलबाट हो। होइन सर, कहाँबाट? ढुमराई चण्डोलबाट। तपाईँ जिल्लाको नाम भन्नुहोस्। हजुर, अनि सुन न। हेलो, कुन जिल्ला हो भन्नुहोस्? ए नुवाकोट जिल्ला। नुवाकोट जिल्लाबाट भन्नुहोस्। कसको बारेमा? मेरो छोरीको बारेमा। छोरीको जन्म साल महिना कति बताउनुहोस्? 2044 साल हजुर। फागुन। 2044 साल फागुन भनेको 11 महिना कति गते? 2 गते। 11 महिना 2 गते समय भन्नुहोस्। आइतबार बिहान 7:30 बजे। बिहान 7:30 बजे। तपाईँको बार चाहिँदैन। 7:30 बजे। जन्म जिल्ला कुन ठाउँ हो? जिल्ला नुवाकोट हो। नुवाकोट जिल्ला हो। 7:30 बजे जन्मिनु भएको नुवाकोट जिल्ला होइन? हजुर सर। ठिक छ, अब हेरौँ के अरे अवस्था व्यवस्था परिस्थिति के छ तपाईँको छोरीको। आइतबारको जन्म, धनु राशि, मूल नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ? धनु राशि र हो सर। अनि मूल नक्षत्रको शान्ति गर्नु भएन? हजुर, मूल नक्षत्रको शान्ति गर्नुभयो कि नै? केही थाहा भएन, गरिएन सर।
राहु र शुक्र अमात्य योग परेको छ, लग्न स्थानमा शनि छ, सरकारी जागिर दिन्छ, सरकारी जागिरमा थाई जागिर हुन दिँदैन, विवाहमा समस्या आउँछ। अब चाहिँ 11औं स्थानमा शनि र चन्द्रमा विषयधारी योग छ, छोरीको सङ्ख्या बढी हुन्छ, अल्प सन्तति भन्छ, विवाहमै समस्या भन्छ। विवाह गर्नुभयो? हजुर। अनि के छन्, छोरा एउटै छन्? एउटा छोरा एउटा छोरी। राहु र शुक्र अमात्य योग छ त अनि श्रीमानले 2 बिहा गर्ने, धन सम्पत्ति अर्काले खाइदिने भन्छ। श्रीमान विदेश हुनुहुन्छ कि कहाँ? छोरीको बिहा गरे छैन। तपाईँ कुरो नबुझ्ने मान्छे हो। विवाहमा समस्या छ, बिहा गर्नुभयो कि नै भने बिहा गरिसकेँ भन्नु, एउटा छोरो छोरी छ भने यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। तपाईँहरूलाई फ्री सेवा सुविधा पनि चाहिने, घरमा बसेर सगरमाथा चढ्न सकिँदैन। उहाँले भनेको छ 2044 साल 11 महिना 2 गते आइतबार परेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, राशिमा धनु राशि छ। मूल नक्षत्रको शान्ति गर्नु पर्यो। मूल नक्षत्रको शान्ति गरेपछि विवाह हुन्छ, सन्तान हुन्छन्, नत्र भने सन्तान हुन दिँदैनन्। छोरीको सङ्ख्या मात्रै हुन्छ, छोरा हुँदैनन्। त्यो आफूले विचार गर्नु। लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। लग्न स्थान शनिको घरमा छ, थाई जागिर हुन दिँदैन, अस्थायी जागिर हो। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शुक्र छ, दोस्रो स्थानको शुक्रले धन दिन्छ। राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अर्बौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन। दोस्रो स्थानको राहु र शुक्र अमात्य योग परेछ, धन सम्पत्ति अर्काले खाइदिने, अल्प सन्तति, सन्तान हुन, विवाह हुन गाह्रो छ। विवाह गर्नुभयो कि नै भने गरिसकेँ, छोरा छ छोरी छ भन्नुहुन्छ। राहु र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। अमात्य योगले शुक्र भनेको के? माया प्रेम स्नेह स्त्री कारक ग्रह, त्यसैमा राहु मिलेपछि माया प्रेम जोडिनै दिँदैन। राहु र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। तेस्रो स्थान बृहस्पति सानो कार्यमा हातहाल्ने ठुलो उद्योगपति बनाउँछ। तेस्रो स्थानको बृहस्पतिले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध राख्छ। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु दुर्घटनायोग छ, चोटपटक। दोस्रो स्थानको राहु, अष्टम स्थानको केतुले काल सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ। बर्बादी भनेको के? विवाह नै नभएर जीवन बर्बादी हुने हो कि? विवाह भएर सन्तान नभएर बर्बादी हुने हो कि? चोटपटक लागेर अङ्गभङ्ग बनाउने हो कि? र विवाह गरेर सन्तान भइसक्यो भने श्रीमानले 2 विवाह गर्ने हो, त्यो सुनिश्चित हुन्छ। त्यसो भएर 9वटै ग्रहको शान्ति सुस्ति गरेर अगाडि बढ्नुहोस्। चौथो, पाँचौं, छैटौं, सातौंमा कुनै ग्रह छैन, अष्टम स्थान केतु छ, अष्टम स्थानको केतुले चोटपटक लाउँछ भनिएको छ। 9मा कुनै ग्रह छैन, 10औं स्थान मङ्गल छ, 10औं स्थानको मङ्गलले पुलिस सेना आर्मी गभर्नमेन्ट ब्रिगेड कमान्डर गराउँछ। 11औं स्थानमा शनि र चन्द्रमा विषयधारी योग छ। 11औं स्थानको शनिले विदेशै लान्छ। 11औं स्थानको शनि र चन्द्रमाले विषयधारी योगले बनिसकेको काम बिग्रिन्छ। विवाह गर्यो, घरबार भएको बिग्रिन्छ। विवाह गर्न माग्न आयो, केटासँग कुराकानी भयो, लथालिङ्ग भताबिङ्ग हुन्छ। शनि र चन्द्रमा विषयधारी योग। जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर जीवन 1000 लिटर दुधलाई फटाइदिन्छ र बर्बाद पारिदिन्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनिएको छ। शनि र चन्द्रमा विषयधारी योग। 12औं स्थान बुध छ। 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन। जहाँ पार्टनरसिपमा व्यवसाय गर्यो त्यसैमा हानि नोक्सानी पुर्याउँछ, त्यो विचार गर्नु। मैले यहाँ देखिसकेँ, लग्न स्थानमा सूर्य छ, 11औं स्थानमा शनि चन्द्रमा विषयधारी योग छ, दोस्रो स्थानमा राहु शुक्र अमात्य योग छ, धन सम्पत्ति अर्काले खाने। विवाहमा समस्या छ भने विवाह नै नहुनु, विवाह भए पनि श्रीमानले 2 विवाह गर्नु, समस्या ल्याइदिनु भने बिहा गरेँ, एउटा छोरो एउटा छोरी छ भन्नु, कस्तो कुरा गर्नुहुन्छ? त्यो भएको कारणले बुझ्ने कोसिस गर्नुहोस् कि यो कार्यक्रम चलेको कति भयो, कसरी भनिरहेको छु, विवाहमा समस्या छ भनेर पहिल्यै भनिरहेको छु, बुझ्नु छैन, त्यो आफूले विचार गर्नु। अब तपाईँको छोरीको विवाह हुने परिस्थिति अब 44 साल 6 वर्ष, अब चाहिँ 29 र 6 35 वर्ष हुनु। 35 वर्षमा के गरेर चलेछ? भद्रिका ग्रह छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छ। यी 9वटै ग्रहको शान्ति सुस्ति गरे जागिर खाएको केटो माग्न पनि आउँछ। भद्रिका ग्रह चलेको छ, 12औं स्थानको भद्रिका ग्रहले चाहिँ खर्च चाहिँ गराउँछ र माग्न आउँछ केटो, विवाह हुन्छ। अब त्यो आफूले बुद्धि विवेक त के छ भन्दाखेरिमा तपाईँहरूको विचार सिद्धान्त, तपाईँहरूले बेलैमा मेरो आश्रममा छोरीको 44 सालकी छोरी 35 वर्षकी भइसकिन्, किन विवाह नभएको होला, के कारण होला? यसको खोजी नीति गर्न पत्ता लगाउन तपाईँलाई चेष्टा भयो त भएन। त्यसो भएको कारणले मानिसले के छ भन्दाखेरि ठुला ठुला मानिसहरू सानो सानो समस्यामा अल्झिरहेका हुन्छन् है भनिरहेको छु मैले। त्यो त विचार गर्नुपर्ने हो तपाईँ। त्यसो गरी 9 ग्रहको शान्ति गर्ने, राहु र शुक्र अमात्य योग छ, दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, दाँत मुख नमिलेको बनाउँछ, तनाव टेन्सन हुन्छ, चोटपटक लाउँछ भनिएको छ। 11औं स्थानमा शनि र चन्द्रमा आफैले विष खानु, कसैले विष खाएर मारिदिनु, शनि र चन्द्रमा विषयधारी योगले पेटको समस्या आउनु भन्छ। त्यो एउटा उखान छ कि आफूले हेर्दै गयो भनेपछि के भेटिन्छ अरे भन्छन् नि, हो त्यस्तै। यो तपाईँको 1 घन्टा लाएर एकजनाको हेर्ने भने त के हुन्छ के हुन्छ। हामीले त तपाईँहरूलाई नि यो समस्या छ है, यो समस्यामा यसरी नगुर्जेर नबस्नुहोस्, यो समस्याको समाधान गरेर अगाडि बढ्नुहोस् भन्ने हो कि।
त्यो विचार गर्नु। त्यसो भएर भगवानले त्यत्तिकै भन्नुभएको छैन, पृथ्वी छ, ब्रह्माण्ड छ, पृथ्वी ब्रह्माण्ड घुम्छ र पृथ्वीमा ग्रह नक्षत्र तारामण्डल छन्, पृथ्वी पनि एउटा ग्रह हो भनेर भनिएको छ। भूगोल पढ्ने व्यक्तिहरूले बुझ्नु होला। के छ भने भूगोलमा अक्षांश देशान्तरका नामहरू किन राखिन्छ, देशका नामहरू किन राखिन्छ, राष्ट्रका नामहरू किन राखिन्छ, अक्षांश देशान्तर किन हो, जिल्ला भूगोलिक बनावट कस्तो हुन्छ, किन अक्षांश देशान्तरका नाम राख्नु पर्यो। मैले तपाईँहरूलाई भनेको छु सुनिश्चित ग्रहले ग्रहको चिनाको कुण्डलीको कोठा हुबहु लागू हुन्छ तपाईँहरू। किन तपाईँहरूलाई के छ भन्दाखेरिमा आकाशमा ग्रहहरू छन्, पृथ्वी घुम्छ। 2079 साल हो यो, 2080 सालको कुरा गर्नुहोस्, 2082 सालको कुरा गर्नुहोस् न, 2090 सालको कुरा गर्नुहोस् न। 2090 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन्? सूर्यग्रहण छन्, कति गते कति महिना कुन महिनामा छन् सोध्नुहोस् न। त्यही तिथि मितिमा आकाशमा सूर्यग्रहण लागिदिन्छ, चन्द्रग्रहण लागिदिन्छ। त्यही भनेको समयमा भने तपाईँहरूको चिनाको कुण्डलीमा भएका ग्रहहरू हुबहु लागू हुँदै, त्यो त अब तपाईँहरूले अध्ययन गर्ने हो। त्यसो भएर मैले भन्छु औषधि तितो हुन्छ तर इलाज हुन्छ। अर्थी उपदेश औषधि सधैँ तितो हुन्छ। तपाईँहरूलाई मैले किन भन्छु, सही नाम राशि नक्षत्र हेर्नुहोस्, इच्छा लाग्छ ग्रह काट्नुहोस्, इच्छा लाग्दैन नकाट्नुहोस्। इच्छा लाग्छ शान्ति स्वस्ति गर्नुहोस्, इच्छा लाग्दैन गर्दैन गर्नुहोस् न। हामी त एउटा के हो भन्दाखेरि यो ग्रहले यस्तो समस्या ल्याउँछ है भन्ने एउटा विधि पद्धति हो। तपाईँहरू इच्छा लाग्यो गर्नुहोस्, इच्छा लाग्दैन गर्दैन गर्नुहोस्। अब कतिका छोराहरू डाक्टर पाइलट हुन्छ, त्यो पाइलटको चिन्हको कुण्डलीमा शनि र मङ्गल एकै ठाउँ बस्छ, शनिले मङ्गललाई, मङ्गलले शनिलाई देखाउने, प्लेन दुर्घटनामा मृत्यु भएरै छाड्छ। त्यो भएको कारणले आफूले अध्ययन मनन गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु मेरो सन्तानले पढेन, किन पढेन? अहिले नराम्रो छ भविष्यलाई राम्रो छ कि? अहिले राम्रो छ भविष्यमा गएर नराम्रो छ कि? त्यो विचार गर्नुहोस् न तपाईँहरूको। त्यसो भएको कारणले जो मानिसलाई पनि नराम्रो समय आउँछ, देशको नेतालाई पनि आउँछ, राजालाई पनि आउँछ, प्रजालाई पनि आउँछ, ज्योतिषलाई पनि आउँछ। त्यसो भएको कारणले त्यो आफ्नो समय चिनेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, डाक्टर विधि मात्र पद्धति मात्रै होइन है, डाक्टर पनि ज्योतिष कहाँ आउँछ कि सन्तान जन्मिसकेपछि के नाम राशि नक्षत्र परेर चाहिँ गुरु कस्तो छ भविष्यलाई भनेर आउँछ। त्यो त अब आफूले अध्ययन गर्ने हो, त्यो विचार गरेर अगाडि बढ्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म कास्कीदेखि गुरु, पोखरादेखि। कास्की भन्नुहोस्, कसको बारेमा? मेरो आफ्नै बारेमा। 2055 साल 55 साल 10 महिना 29 गते। 10 महिना 29 गते समय भन्नुहोस्। बिहान 10:45 बजे। बिहान 10:45 जन्म जिल्ला कास्की नै हो? जन्म जिल्ला बैतडी। बैतडी हो। अनि तपाईँले त यहाँभन्दा अगाडि हेराउनु भएको छ त, अनि किन हेराउनु खोज्नुभयो फेरि? होइन म अर्को हो। अर्को भनेपछि तपाईँको आवाज त हो त, तपाईँले यहाँभन्दा अगाडि फोन गरिसक्नु और हेराउनु भएको त कसको बारेमा? कसको बारेमा हेराउनु भएको भन्नुहोस् त? यो मेरो दाइको हो। दाइको? यो टेलिभिजनबाट छुट्टिनुहोस्, हस् धन्यवाद। अगाडि मेरै हो भन्ने, अहिले दाइको भने झुट कुरा नबोल्नु होला मसँग। तपाईँहरू यस्ता चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँको मैले हेरिसकेको छु। किनभने मैले तपाईँहरूको के हुन्छ भन्दाखेरिमा सही जन्ममिति ल्याउनुहोस् र आफ्नो व्यक्तिले आफैले बुझ्ने कोसिस गर्नु सबभन्दा पहिला। मैले तपाईँहरूलाई भनिरहेको छु, दाइको, भाइको, अनि सालीको, जेठानको, साथीको त्यो कुरा चल्दैन। मैले तपाईँहरूलाई किनभनेपछि म टिट फर ट्याट मान्छे हो, तपाईँहरूले यस्तै भन्नुहुन्छ भने स्वयं व्यक्ति बाहेक अन्यको म नहेर्न पनि सक्छु। किन भन्दाखेरिमा तपाईँहरूलाई त फोन लागिसकेपछि 14 अञ्चल 77 जिल्ला दूर दराज कुना कन्दराबाट तपाईँहरूले चाहिँ फोन गर्नुहुन्छ। मैले त तपाईँहरूलाई सेवा दिने होइन र हो नि? तपाईँले हेराइसक्नु भएको छ। त्यसो भएर अगाडि भन्नु मेरो भन्नुभयो, पछाडि दाइको भन्नुभयो, तपाईँले हेराइसक्यो भनेपछि तपाईँहरूलाई मैले बारम्बार भनेको छु 14 अञ्चल 77 जिल्लामा नेपालमा 3 करोड जनसङ्ख्या पुग्न लागिसक्यो। 3 करोड जनसङ्ख्या पुग्न लागिसकेपछि कतिका इच्छा आकाङ्क्षा होलान्? मेरो छोराको के रहेछ, मेरो छोरीको के रहेछ, मेरो बुवाको के रहेछ, आमाको के रहेछ, मेरो आमा बुवालाई मैले सानैमा गुमाएँ, के कारणले गुमाएर छु, के भन्दो रहेछ गुरुले, कतिलाई इच्छा आकाङ्क्षा छ नि? अरूलाई चान्स दिनुहोस् न। ठिक छ, तपाईँको चाहिँ छोराको सोध्नुहोस्, छोरीको सोध्नुहोस्, श्रीमतीको सोध्नुहोस्, आमाको सोध्नुहोस्, बुवाको सोध्नुहोस् न। मेरो आमाको, मेरो बुवाको भन्नुहोस् न। अगाडि मेरै भन्ने, अहिले फेरि दाइको भन्ने, त्यो बनावटी कुरा नगर्नु होला मसँग। मैले लगभग 1 वर्ष 6 महिना 3 महिनासम्म अब दिनमा कतिको हेराइन्छ,
1 घन्टा टिकटक कार्यक्रम चलाउँदा 15-20 जनाको हेराइन्छ। यो टेलिभिजनमा 6-7 जनाको हेराइन्छ। दिनमा कतिजनाले हेराउँछन्, सबैको मेमोरीमा सेभ भएर त बस्दैन। तर के हुन्छ भन्दाखेरि एकचोटि चाहिँ हेराइसकेपछि तपाईँहरू नहेराउनुहोस् न है। ठिक छ, 1 वर्ष 2 वर्ष 3 वर्षपछि हेराउनुहोस्। मैले भनेको त अरूलाई चान्स दिनुहोस् कि तपाईँहरूसँग धन पुँजीपति छ, नजिक आएर हेराउनुहोस्। यो कार्यक्रम भनेको गरिब दुखी, दूर दराज कुना कन्दरा दूर दराजमा रहेका दर्शक वृन्दको लागि हो। किनकि उहाँहरूको पनि के भन्न खोजिएको छ भन्दा, एउटा अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन पनि एउटा दाउरा बेच्नेका छोरा थिए, 16औं राष्ट्रपति बन्न सफल भए अमेरिकाका। त्यस्तै तपाईँहरूका सन्तति पनि दूर दराज कुना कन्दरामा जन्मिरहेका छन्। देशका प्रधानमन्त्री राष्ट्रपति बस्ने उच्च अधिकारी बन्ने छन् कि अहिले नराम्रो छ राम्रो परिणत बन्दैछन् कि तिनीहरूको विधि पद्धतिमा जानुहोस्, तिनीहरूलाई सफल बनाउनुहोस् भन्ने मार्ग हो। आज हेरेको छ आफ्नै, भोलि हेरेको छ। तपाईँले टिकटकमा पनि हेराइसक्नु भएको छ, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? गुरु म कास्कीदेखि, पोखरादेखि हो। कास्की पोखराबाट अघि एकजनाले फोन गरिसक्नु भयो बैतडीको, अर्को दिन ट्राई गर्नु होला है। हामीले तपाईँहरूलाई विधि पद्धति ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, यिनी विधि पद्धति ग्रह नक्षत्रहरूले मानिसलाई नै सफल असफल बनाउँछन् भनिरहेका छौँ। हामीले के भन्छ भन्दाखेरिमा सबैभन्दा पहिला हामीले तपाईँहरूलाई के गरिरहेको थियौँ भन्दाखेरिमा, जुन जिल्लाबाट जसको फोन लागे पनि नलागे पनि, फोन लागे पनि एउटै जिल्लाबाट 10 जनाको फोन लागे पनि हामीले तिनीहरूको हेर्ने प्रयास गरिरहेका थियौँ। तर तपाईँहरूले के गर्नुभयो त, सबैभन्दा बाठो काम गर्नुभयो कि फोन हान्ने, आफ्नो हेराउने, अनि त्यहाँबाट होल्डैमा राख्ने, अनि त्यहाँबाट अर्काको हेराउने गर्नुभयो। त्यसो भएर हामी एक जिल्लाबाट एकजनाको मात्र लिन्छौँ। हामीले सबैलाई चान्स दिने हो, सबैले आफ्नो जीवनको बारेमा जानकारी लिनुपर्छ भन्ने भावना भएको मानिस हो म। चाहे तपाईँ डक्टर हुनुहोस्, चाहे पाइलट हुनुहोस्, चाहे देशको प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, चाहे उच्च अधिकारी हुनुहोस्, चाहे कुनै मन्त्रालयको चिफ नै हुनुहोस्, मलाई के समय चलिरहेको छ र मेरो अवस्था व्यवस्था के रहेछ त्यो बुझ्नुहोस् र त्यो बुझाउने हाम्रो कर्तव्य पनि। त्यसैको लागि सञ्चालन गरिएको कार्यक्रम। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। अनि त्यसो भएर के छ भन्दाखेरिमा यी ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, यिनीहरूले नै सफल असफल बनाउन मानिसहरूलाई लागिरहेका हुन्छन् भनिरहेका छौँ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। यस्तै हामीले यिनी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले नै मानिसलाई सफल असफल बनाउँछन् भनिरहेका छौँ। यस्तै यिनका विधि पद्धति ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, यिनका शान्ति स्वस्ति गरेर अगाडि बढ्यो भने जीवन समृद्धिमय हुन्छ। त्यसो भएर जतिसुकै धन सम्पत्ति भए पनि भक्ति बिना जीव सुखी हुन सक्दैन। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे बौद्धिस्ट हुनुहोस्, जुनसुकै धर्म भए पनि भक्ति बिनाको जीवन सुखी हुन सक्दैन। जब मानिस वृद्ध अवस्थामा पुग्छ भगवानप्रति ध्यान गर्छ, जब मानिसको आत्मामा रगत बखत छ उसले कसैलाई गन्दैन, कसैलाई टेर्दैन। त्यसो भएर एउटा नगरमा 2 जना व्यक्तिहरू सत्ययुगमा बसिरहेका थिए। त्यसै समयमा भगवान विष्णु जानुभयो। भगवान विष्णुले एउटा 40 वर्षसम्म ध्यान गरेर बसिरहेको थियो। एकजना 2 वर्ष भएको थियो ध्यानमा बसेको भगवान भक्ति प्राप्त गर्नको लागि। त्यसो भएर भगवानले भन्नुभएछ शिष्यहरूलाई,
एउटा 40 वर्ष ध्यान गरेर बसिरहेको मानिसलाई र अर्को 2 वर्ष ध्यान गरेर बसिरहेको मानिसलाई यिनीहरू सक्कली र नक्कली हुन्, एउटा नक्कली हो एउटा सक्कली हो भनेर भगवान विष्णुले भन्नुहुन्छ। त्यसरी भगवान विष्णुले एउटा सक्कली एउटा नक्कली भनेपछि शिष्यहरूलाई चाहिँ छुट्याउन त गाह्रो भयो। 40 वर्षदेखि भगवान भक्तिमा ध्यान गरेर बसिरहेको मानिस छ, त्यसलाई नक्कली कसरी भन्ने? भर्खर 2 वर्ष भयो ध्यानमा बसेको, त्यसलाई पनि नक्कली कसरी भन्ने? दुईटैले भगवान भक्ति ध्यान गरेका छन्। त्यसो भएर उहाँ भगवान विष्णुले परीक्षण गर्नको लागि आफ्ना शिष्यहरूलाई पठाउनु, आज भगवानले तपाईँहरूलाई दर्शन दिनुहुन्न, आज भगवान आउनुहुन्न, आज भगवानले विचित्रको कुरा गर्नुभयो भनेर तिनीहरूलाई प्रश्न सोध्नु। तिनीहरूले सोध्छन् के गर्नुभयो भनेर भनेपछि आज भगवान विष्णुले हात्तीलाई सिंहको पालबाट छिराइदिनु भयो भनेर प्रश्न राख्नु। तिनीहरूले के भन्छन् भनेर सोध्नु। अनि भगवानहरू त दुईटा ध्यान मनन गरेर भगवान भक्ति भगवान प्राप्त गर्नको लागि ध्यानमा बसिरहेको थिए। अनि तिनीहरूलाई गएर आज भगवान आउनुहुन्न, तिमीहरूलाई दर्शन दिनुहुन्न भनेर भन्नुभयो। किन ढिलो आउनुभयो, किन भगवान आउनुहुन्न भनेर सोद्धाखेरिमा आज भगवानले विचित्र गर्नुभयो। के गर्नुभयो भन्दा हात्तीलाई सिंहको पालबाट छिराइदिनु भयो भनेर शिष्यहरूले भन्दाखेरिमा त्यो 40 वर्ष ध्यान गरेर बसिरहेको मानिसलाई भन्दाखेरिमा 40 वर्ष ध्यान गरेर बसेको मानिसले भनेछ हात्ती पनि काहीँ जीव हो, प्राणी हो, त्यो त पशु हो, जनावर हो, त्यसमा कुनै आत्मा छैन, परात्मा छैन भनेर त्यो 40 वर्ष ध्यानमा गरेको मानिसले भनेछ। अनि 2 वर्ष ध्यानमा बसेको मानिसलाई भन्दाखेरिमा 2 वर्ष ध्यान गरेको मानिसले भनेछ यो सृष्टिमय संसार भए पृथ्वी ब्रह्माण्ड भगवानकै देनमा छ। भगवान भक्ति बिना केही पनि प्राप्त हुन सक्दैन। जीव सुखी हुने पनि दुखी हुने पनि भगवान भक्ति ध्यान हो। त्यसो भएर भगवानले हात्तीलाई सिंहको पालबाट छुराउनु कुनै ठुलो कुरो होइन। यो सृष्टि नै भगवानले रचना गर्नुभएको छ भने कति नै ठुलो कुरो हो र त्यो हुनसक्छ। भगवान भक्तिमा म विश्वास छु भनिदियो 2 वर्ष ध्यान गरेको मान्छेले। त्यसो भएर त्यो 40 वर्ष भगवान ध्यानमा गरेको मानिस डुप्लिकेट रहेछ। किन? जुनसुकै जीव प्राणी आत्मामा पनि भगवानको देन हुन्छ। उसले त के भनिदियो 40 वर्ष भगवान प्राप्ति गर्न ध्यानमा बसेको मान्छेले हात्ती भनेको त जीव हो, प्राणी, त्यो त होइन, केही पनि होइन, त्यो त पशु हो भनिदियो। त्यसो भएर के हुन्छ भन्दा हामीले कुरा बुझेर पनि हामीले कुरा नबुझे जस्तो गरिरहेका छौँ। त्यसरी भगवानले पनि डुप्लिकेट र ओरिजिनल भक्ति भगवान भक्ति ध्यानमा गरेको मानिसलाई पत्ता लगाउनु भएको छ। त्यसरी 12वटा राशि 27वटा नक्षत्र 9वटा ग्रह जान्दैमा त्यसै सन्डे मन्डे सुन मुन जेपिटर स्याटर्न ग्रह जान्दैमा इङ्ग्लिस बोल्दैमा ज्योतिष बनिने होइन। यो शास्त्र भनेको के हो र यो पृथ्वी ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र। मानिसको कसरी जन्म भयो, कसरी मृत्यु हुँदैछ। तपाईँहरूलाई मैले भन्छु अलिकति विवाहमा समस्या छ, अलिकति चाहिँ श्रीमती श्रीमानको कुरोकानी नमिल्ने, भविष्यमा अलिकति मनमुटाव हुँदैछ, भविष्यमा डिभोर्स हुन पनि सक्छ। त्यस्तै बिग्रिँदै गयो। नराम्रो ग्रह चलेको बेलामा बिहा गर्यो भने सन्तानै नहुन पनि सक्छन्। अब मान्छे छ अरबपति खरबपति, बिहा गर्दैछ डिभोर्स धकेलिन्छ किन? आफैले अध्ययन गर्नुहोस् न। तपाईँहरू लभ म्यारेज गर्नुहुन्छ, एरेन्ज म्यारेज गर्नुहुन्छ, कोर्ट म्यारेज गर्नुहुन्छ। लभ म्यारेज गरेर म भोलि आने श्रीमानलाई मारिदिउँला भने हुन्छ र श्रीमतीले हुँदैन। तर के गर्ने त, समय पद्धति त्यस्तो आइदिन्छ। त्यो ग्रहले के गर्ने त, के लेखेको छ त्यो सुनिश्चित हुन्छ है। मैले टारेर टर्नेवाला केही पनि छैन। तर मैले त के भने विधि पद्धति भनेको बाराल्न सिक्नुहोस् भन्ने मात्रै हो। घर बनाउनुहुन्छ, कम्पाउन्ड लगाउनुहोस्, जाली झ्याल सिसा पल्ला लगाउनुहोस्, अनि चुक्कल लगाएर सुत्नुपर्छ, अझ त्यति सुरक्षित चाहिन्छ। तपाईँले गेटमा चाबी लगाउनु भएको हुन्छ, गेटको ढोका बन्द गर्नुभएको हुन्छ, अनि त्यसपछि भर्याङको ढोका बन्द गर्नुभएको हुन्छ, आफू सुत्ने कोठाको जाली पल्ला सिसा पल्ला बन्द गर्नुभएको हुन्छ, सुत्दाखेरि अझ चुक्कल लगाएर सुत्नुहुन्छ। तपाईँलाई त्यति सुरक्षित चाहिन्छ भनेपछि जीवनको पद्धति भनेको के हो त्यो विचार गर्नुहोस्। मैले तपाईँलाई भनेपछि यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त हुन सक्दैन है। यो जीवनको सही सदुपयोग गर्न सिक्नुपर्छ। चाहे तपाईँ गरिब हुनुहोस् चाहे धनी हुनुहोस्। धनी मात्रै बाँच्ने गरिब बाँच्नु भनेको छैन र छ। गरिबको पनि आत्मा हुन्छ, दिन हुन्छन्, दशा हुन्छन्, ग्रह हुन्छन्, नक्षत्र हुन्छन्, कर्म हुन्छ। के कर्म लेखेर आउनुभएको छ त्यो त सुनिश्चित हो। तपाईँ यो पृथ्वीमा ख्याल जन्मिनु भयो र जन्मिनु आएन नि। तपाईँले त कति जुनी भुक्तान गरेर भोगेर जन्मिनु भएको छ त। तपाईँले केही कर्म त ल्याउनु भएको छ नि। त्यो कर्म चिनेर अगाडि बढ्नुहोस् भन्ने हो कि मैले। त्यो भएको कारणले अब बुझ्ने नबुझ्ने तपाईँहरूको इच्छाको कुरो। अब कसैले ग्रहले बुझ्नै दिँदैन।
दुर्घटनायोग छ, दुर्घटना भइसकेपछि, सर्जरी अपरेसन भइसकेपछि तपाईँहरूले त मैले जन्मेको साल महिना गते समय मात्रै बताउनुहोस् न, तपाईँको विवाहमा समस्या हो कि, सन्तानमा समस्या हो कि, जागिरको समस्या हो कि, स्वदेश विदेशको समस्या हो कि, त्यो त विचार गर्नुपर्ने हो नि। त्यसो भएर भगवान् पनि भन्नुहुन्छ कि बालुवा पेलेपछि तेला आउला मूर्खसँग लाग्न उचित छैन। बालुवा पेलेपछि कहीँ तेल आउँछ त आउँदैन। ज्ञानी विद्वान मानिसले मात्रबाट होइन, मूर्ख मानिसबाट पनि केही सिक्नुपर्छ कि। मूर्ख मानिसबाट पनि केही अर्थोपदेश आउन सक्छ, त्यो विधि पद्धति हुन्छ। जुनलाई आध्यात्मिक ज्ञान नभएसम्म त जीवले मायाको नसामा आफ्नो उद्देश्य भूमिका भुलिसकेको हुन्छ कि। किन भन्दछन्? आध्यात्मिक ज्ञान बिना त मानिस केही पनि प्राप्त गर्न सक्दैन। तपाईँको अन्तरात्मा छ, ज्ञान छ, बुद्धि छ, विवेक छ, सबै चिज आउँछ। ज्ञान बुद्धि विवेक छैन के छ? केही पनि आउँदैन। त्यो भएर विचार, झुटको गति धेरै छिटो छ, विचार गरिरहनु होला। यो कलियुग हो, कलियुगमा झुटको गति धेरै छिटो छ। झुटको गति धेरै छिटो हुन्छ, तर गन्तव्यसम्म त सत्य नै पुग्छ। गन्तव्यसम्म झुट त पुग्न सक्दैन, तर सत्य नै पुग्छ। त्यसो भएर मानिस राम्रो हुँदैमा नराम्रो मानिसले पनि त मिठा कुरा गर्न सक्छ, तर दिन दशा ग्रह बुझ्ने हो कि मानिस राम्रो छ भन्दैमा हुँदैन कि। त्यसो भएर भगवान्ले त्यत्तिकै भन्नुभएको छैन। कलियुगमा झुटको गति धेरै छिटो हुनेछ, तर गन्तव्यसम्म त सत्य नै पुग्छ है भन्नुहुन्छ। त्यसो भएर हामीले तपाईँहरूले के विचार गर्नुपर्छ भने, हामीले खेतबारीमा बाली लगाउन छोडिदियौँ भने प्रकृतिले के हुन्छ त? त्यसमा नराम्रो झारपात जङ्गल उब्जाइदिन्छ। र त्यसै गरी यदि हाम्रो दिमागमा पनि सकारात्मक सोच भएन भने नकारात्मक सोचले आफ्नो ठाउँ बनाइदिन्छ कि। त्यसो भएर हामीले चिन्तित हुनु आवश्यक छैन। नराम्रा चिज वस्तुहरू, नराम्रो सोच विचार राख्नु उचित छैन भन्नु कारण त्यही त आफूले विचार गर्नु। त्यसो भएर हाम्रो दिमाग नै के हुनुपर्छ त भन्दा सकारात्मक सोच विचार मनस्थिति भयो भने मानिस त्यत्तिकै सफल बन्छ। विधि पद्धति भनेको त्यही हो। सबैभन्दा ठुलो त मैले भनेको छु, हात हेराउँदै भाग्य हुने भए त के पो हुन्थ्यो, तर कर्म नै ठुलो हुन्छ। हात हेराउँदै हिँड्ने भए हातै नहुनेको भाग्य नहुने हुन्छ र? हुन्छ नि भाग्य। हातै नहुने मान्छे पनि धनी अरबपति खरबपति हुन्छन्, विद्वान हुन्छन्, वैज्ञानिक हुन्छन्, विभिन्न व्यापार उद्योग। विश्वमा मानिसहरूले खुट्टाले प्लेन चलाएर कीर्तिमान कायम गरेका छन्। तपाईँहरू नेपालमै देख्नु भएको छ, खुट्टाले लेखेर हातै नभएका मानिस पनि उच्च अधिकारी छन्। त इच्छा शक्ति भएपछि दैवी शक्ति प्राप्त हुन्छ भनेको छु मैले। यदि तपाईँ ज्योतिष भन्ने इच्छा छ, म यो पढ्छु यो बन्छु, यो पृथ्वीमा मानिसको यसरी जन्म हुन्छ। तर मानिसलाई किन चोट लाग्छ, किन दुर्घटना हुन्छ, किन सर्जरी अपरेसन हुन्छ, किन सन्तान हुँदैनन्, किन यो मानिसको मन विचार भावना मानिसलाई देखेर हुँदैन, उसको आचरण व्यवहार सिद्धान्त के छ, यो भविष्यमा के बन्न सक्छ, बन्न सक्दैन, यो कस्तो खालको हुन सक्छ, हुन सक्दैन, यसलाई कुन समयमा कस्तो परिस्थिति आउन सक्छ, के छ किन यसको साधन बुझ्ने भनेर यसो सोच्नुहोस् न। तपाईँको 10 वर्ष पछाडि हुने कुरा, 2 महिना 3 महिना 1 वर्ष हुने अगाडि कुराहरू वैज्ञानिकहरूले एस्ट्रोलोजीहरूले लेखेरै छोडिदिए त। भनेपछि मानवको जीवनमा आउनुपर्ने समस्याहरू के हो त्यो बुझ्नुपर्छ। त्यसो भएर मैले तपाईँहरू भन्छु, तपाईँहरूका सन्ततिलाई अहिले पढ्न आएको छैन, बिग्रिरहेछन्, भत्किरहेछन्। भत्किनुपर्ने बिग्रिने पर्ने कारण के हो त? तपाईँहरूले अध्ययन गर्नु। त्यसो भएर आफ्नो सन्तानहरू जन्मिसकेपछि जसलाई पनि माया लाग्छ, चाहे लुलो लङ्गडो अपाङ्ग किन नहोस्, माया लाग्छ। अर्काको देखेर, अर्काले खाएको देखेर हुँदैन कि। अर्काले खाएर तपाईँ अगाउनुहुन्न। त्यसो भएर तपाईँले नै खाना खानुपर्छ है भनिरहेको छु मैले। हामीले के छ त, बिहान खाएको खाना बेलुका मलमूत्र भएर परिणत हुन्छ, बेलुका खाएको खाना बिहान मलमूत्र परिणत हुन्छ, बेलुका खाएर सुत्यो भने बिहान खान परिहाल्छ। भनेपछि त्यस्तै यो जीवनमा हाम्रा दिन दशा ग्रहहरू के हुन् त्यो बुझेर अगाडि बढ्नुपर्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर हजुर नमस्कार। हजुर भन्नुहोस् कहाँदेखि होला? तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् कि टेलिभिजन बन्द गरेर फोन गर्नुहोस् है। टेलिभिजन लाएर यता फोन गरिरहनु छ, धेरै डिस्टर्ब आइरहेछ।
हजुर भन्नुहोस् कसको बारेमा होला? हजुर तपाईँ त टेलिभिजन बन्द गर्नु भएन, तपाईँको टेलिफोन कट्छ है। हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा जानकारी छ, मैले तपाईँहरूलाई बारम्बार भनेको छु। किन भन्दा टेलिभिजनमा तपाईँहरू यो कार्यक्रम अहिले तपाईँ टेलिभिजन बन्द गर्नुहोस् न, तपाईँ युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्। यो कार्यक्रम तपाईँले अहिले हेराउनु भयो नि, तपाईँले अहिले हेराएको त तपाईँको मृत्यु हुँदा भएर गइसके पनि तपाईँको रहन्छ कि त्यहाँ। युट्युबमा गएर फेसबुकमा गएर हेर्नुहोस् न भनिरहेको छु। तपाईँको टेलिभिजनको साउन्ड लाउनुहुन्छ, यताको आवाज उताको आवाज जुत्छ अनि तपाईँको कुरा बुझिनै दिँदिन्न। अब फोन आएको आइछ, त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि त्यो वातावरण तपाईँले बनाउने हो कि। आफ्नो सन्तान जन्मिसकेपछि यो सन्तानलाई मैले के बनाउन सक्छु भन्ने कुरो विचार आफूले गर्नुपर्छ। अब भए हुन्छ नभए नहुन्छ भन्ने भने के होला त, बिग्रिन पनि सक्छ, राम्रो हुन पनि सक्छ। कुराकानी त्यति नै हो। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो गुरुजी, नमस्ते गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म विशाल नगरदेखि गुरुजी। काठमाडौँको विशाल नगरदेखि? हजुर हजुर। भन्नुहोस् कसको बारेमा? सर मेरै बारेमा हो सर। जन्मसाल महिना कति बताउनुहोस्? 2046 साल 4 महिना 16 गते। 4 महिना 16 गते, समय भन्नुहोस्। बिहान 7:45। जन्म जिल्ला? नुवाकोट। नुवाकोट हो र ठिक छ। हेरौँ के अरे तपाईँलाई राखेका गुरुले राखेका नाम राशि नक्षत्रहरू के छन्, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ, अनि तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ कि नुवाकोट? म अहिले काठमाडौँमा छु गुरु, विशाल नगर। तपाईँले के राशि हेर्नुहुन्छ, के बारको जन्म हो? मेरो बार चाहिँ सोमबार हो कि क्या हो गुरु, राशि चाहिँ मिथुन हो। कोषराज पौडेल हो। कोषराज पौडेल? कोषराज हो मेरो नाम, कोषराज। ठिक छ। अनि ठिक छ, नाम राशि नक्षत्र मिलेको छ। अब तपाईँको त अब फोन गरिहाल्नु भयो, लागिहाल्यो, नत्र नुवाकोटको मान्छेले बिहान हेराइसक्नु भएको थियो, नलिनु पर्ने हो। अब तपाईँको के छ भन्दाखेरिमा बृहस्पति र चन्द्रमा गजकेश्वरी योग परेको छ। तपाईँले व्यापार गरे पनि हुन्छ, मिहिनेत गरेपछि जागिर खाने हो। पञ्चम स्थानमा शनि छ, विवाहमा अलि ढिलो हुन्छ, अल्प सन्तति भन्छन्। 11औं स्थानमा शनि र चन्द्रमा विषयधारी योग छ हो कि गुरु गजकेश्वरी योग परेको छ। तपाईँले व्यापार गर्नु जागिर खानु भन्छ त के गर्नु? मैले गुरुजी अहिले यो प्राइभेट जागिर खाइरहेको छु। ब्याङ्कतिर होइन, यो प्राइभेट भने त्यो बाहिरतिर यो। तपाईँ त उद्योगपति बन्ने योग छ त, अनि के को बिजनेस व्यापार थाल्नु भएको छ? अहिले त्यो थालिसकेको छैन गुरु, म थाल्ने सोचमा चाहिँ हो, पहिल्यैदेखि हो, तर काम चाहिँ मेरो सुरु भएन। त्यो यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनमा छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भनेको छ 2046 साल 4 महिना 16 गते सोमबार परेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु होला। लग्न स्थानमा केतु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नीमा सम्बन्ध राम्रो हुँदैन। केतु र मङ्गल दुर्घटना आएको छ, दुर्घटनामा परिसके जस्तो छ, आफै विचार गर्नुहोस्। तेर्सो चौथो पाँचौँमा शनि छ। दोस्रो तेर्सोमा चौथोमा कुनै गर्छ भने पञ्चम स्थान शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी, आइटी इलेक्ट्रोनिक्स सम्बन्धी भनिएको छ। सप्तम स्थानमा राहु छ, लग्न स्थान केतु। सप्तम स्थानको राहुले 2-3 विवाह पनि हुन्छन् भनिएको छ, आफै विचार गर्नुहोस्। 8औं 9औंमा 10औंमा कुनै गर्छ भने 11औं स्थान बृहस्पति र चन्द्रमा छ। गजकेश्वरी योग छ। गजकेश्वरी यस्ता मान्छे राजसी साँठखाँठ राजा सामानकै बन्छन्, महँगो गाडी चढेर हिँड्छन्, उद्योगपति हुन्छन् भनिएको छ, विचार गर्नुहोस्। 12औं स्थानमा सूर्य र बुध छ। 12औं स्थानको सूर्य र बुधले इन्टरकास्ट बिहा गर्नु, आँखाको समस्या आउनु, जन्म दिने मातापिता, कन्यादान दिने सासु ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ भनिएको छ, विचार गर्नुहोस्। तपाईँलाई नागयोग परेको छ। 9वटै ग्रहको शान्ति सृष्टि गरेर अगाडि बढ्नुहोस्। नागयोगले 9वटै ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनिएको छ। त्यो भएको हुनाले तपाईँ बहुत डेन्जर, बहुत शक्तिशाली मान्छे बन्न खोजेको त्यो आफूले विचार गर्नुहोस्। अब तपाईँ 46 साल भनेपछि अब तपाईँ 32-33 वर्ष हुन कुन गरेर चलेको छ, तपाईँको परिस्थिति ठिक छैन। 36 वर्षमा राहु गरेर चलेको छ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलो त सोधेन, विदेश जाने, घुम्ने आउने, अस्थायी जागिर खाने, जागिरबाट छोड्ने, तनाव टेन्सन राहु गरेर चलेको छ। लग्न स्थानको राहुले आफैले हानि नक्सानी पुर्याउँछ, त्यो आफैले विचार गर्नु होला। लग्न स्थानमा राहु बसेको छ, ठुलो समस्या होला। राहु बाउ खाउ, राहुले साउ पनि बनाउँछ, बाउ खाउ पनि बनाउँछ। आफ्नै मुद्दा मामलो लाग्न सक्छ, धन पैसा हानि नक्सानी हुन्छ, तनाव टेन्सन हुन्छ, चोट पटक लाग्छ, मुद्दा मामला आउन सक्छ, आफ्नो जन्मदिने मातापिताका कुनै सर्जरी अपरेसन हुन सक्छन्, आफ्नै श्रीमतीका विवाहमा ढिला सुस्ती हुन सक्छ, अलिकति विवाहमा पनि समस्या छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, त्यो आफूले विचार गरेर अगाडि बढ्नु होला। 11औं स्थानमा बृहस्पति र चन्द्रमाले यस्ता मान्छे अरबपति खरबपतिको व्यापार पनि सञ्चालन गर्छन् भनिएको छ। तर केतु र शुक्र अमात्य योगले त खै कस्तो गराउँछ त्यो पछि आफै देख्न पाइहाल्नुहुन्छ आँखाले। 9वटै ग्रहको शान्ति सृष्टि गर्नुहोस् र बृहस्पति र चन्द्रमा एकै ठाउँमा, केतु र शुक्र अमात्य योग परेको छ। शुक्रको ओप्पल डायमन्डहरू धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो तपाईँको विधि हो। तपाईँ नेपालदेखि इन्टरनेसनल विदेशसम्मको व्यापार सञ्चालन गर्ने योग बनिरहेछ, त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत दिउँ। हेलो हेलो हेलो, हामीले तपाईँलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराएका छौँ। जीवन सफल बनाउनु, असफल बनाउनु र दिन दशा ग्रहहरू हुन्छ। तपाईँहरूको के हुन्छ भन्दाखेरिमा चिनाको कुण्डली 9वटा ग्रह 12वटा कोठा सबै व्यक्तिको हुन्छ। त्यो अब अध्ययन तपाईँहरूले गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? यहाँ धादिङदेखि हजुर, म मेरो छोरीको लागि छोरीको जन्मसाल महिना कति बताउनुहोस्? 61 साल भदौ 29 गते मङ्गलबार 5:30 जन्म। ए हजुर, तपाईँले कति 98 साल भन्नुभयो कि के भन्नुभयो? 61 साल हजुर, 61। 61 साल। अनि कति महिना? भदौ 29 गते। भदौ 29 गते हजुर, 5:30 बजे बेलुकाको। ल ठिक छ, हेरौँ के अरे अब भदौ 29 गते जन्मिने मान्छेको त जागिर हुँदैन, विदेशतिरै जानै पर्छ भन्छ। हेर्दैछु, हान्दैछु। अनि कति बजे भन्नुभयो अरे टाइम? बेलुकाको 5:30 बजे हजुर। 5:30 बजे। जन्म जिल्ला कहाँ हो? धादिङ नै हो? धादिङ हजुर, धादिङ हो। ल 63 भनेको अहिले तपाईँकी छोरी त 61 साल हजुर। 61 हो हजुर, 61 सालको हो, भदौ 29 गतेको। ल ठिक छ त, 61 हानेर हेरौँ। अनि बेलुकाको 5:30 बजे धादिङ भन्नुभएको छ होइन? हजुर, धादिङ हो। अब तपाईँको छोरीको मङ्गलबारको जन्म सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर, टुकमाया नाम छ हजुर। टटाटी 2 छ यो भन्नुभयो? टुकमाया नाम पुरुष बाले त्यो बेलामा। तपाईँकी छोरीलाई काल सर्पयोग परेको छ, आफूभन्दा पछाडि भाइ जन्मिया छन् कि नै? हजुर, भाइ जन्मिए छ। अनि भाइको स्वास्थ्यमा समस्या आउँछ, भाइसँग कुरोकानी मिल्दैन, जन्मस्थानबाट धेरै टाढा बस्नुपर्छ। औँसी तिथि योग परेको छ, औँसी तिथि योगले सप्तमी स्थानमा औँसी तिथि योगले पढाइमा स्तर उन्नति हुन दिँदैन। राष्ट्रपति योग परेको छ, राष्ट्रपति योगले हातखुट्टा शिरमा चोटपटक लाउँछ, निधारमा भन्छ, निधारमा सानो चोट लाहा। हजुर, सानामा लडेको थियो। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। अहिले भन्नुहुन्छ 2061 साल 5 महिना 29 गते मङ्गलबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र 4थो चरण 2 बाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र 4थो चरण 2 बाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। तपाईँकी छोरीको यो टेलिभिजनबाट छुट्टिनुहोस्। टेलिभिजनको साउन्ड तपाईँलाई जत्रो मन लाग्छ त्यति लगाएर हेर्नुहोस्। कुम्भ लग्नबाट सुरु छ। लग्नको मालिक 6औँ स्थान भएछ। लग्नको मालिक 6औँ स्थान भएपछि स्वास्थ्यमा समस्या आउँछ तपाईँकी छोरीको भविष्यमा। लग्न स्थान दोस्रो स्थान कुनै गर्छ न। तेस्रो स्थान राहु भाग्य स्थान केतु छ। तेस्रो स्थानको राहु भाग्य स्थान केतुले भाग्योदय ढिलो हुन्छ। तपाईँकी छोरीको 32 वर्ष 36 वर्ष 42 वर्षमा भाग्योदय हुन्छ। अब बिहा गर्न ढिलो हुने हो कि, जागिर खान ढिलो हुने हो कि, विदेश पुग्न ढिलो हुने हो कि, पढाइमा ढिला सुस्ती हुने हो, तपाईँकी छोरीको त्यो सुनिश्चित हुन्छ। नागयोग परेको छ, राहुबाट सुरु भएको छ। यो 9वटै ग्रहको शान्ति गर्नुहोस्। तेस्रो स्थानको राहुले इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन दिँदैन। यस्ता मान्छे आफू खुसी बिहा गर्छन्, सम्बन्ध पनि राम्रो हुन्छ भनिएको छ। तेस्रो स्थानको राहुले आफूभन्दा पछाडि भाइ जन्मेको छ भने भाइको स्वास्थ्यमा निकै समस्या ल्याउँछ। भाइको हातखुट्टा चोटपटक लाग्नु, भाइलाई कुनै स्वास्थ्यमा समस्या आउनु, श्वास प्रश्वासमा भनिएको छ। चौथोमा पाँचौँमा कुनै गर्छ भने 6औँ स्थानमा शनि र शुक्र अमात्य योग छ। शनि र शुक्र अमात्य योगले धन सम्पत्ति हर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन। सप्तमी स्थानमा औँसी तिथि योग छ। औँसी तिथि योगले के छ त, 2-3 विवाह हुन्छन्। श्रीमानले 2-3वटा बिहा गरिदिन्छ, डिभोर्स दिएर अलगै बस्नुपर्छ। सप्तमी स्थानको सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। यस्ता मान्छे पाइलट बन्न खोज्छन्। सूर्य र मङ्गल ज्वाला योग छ, उद्योगपति बन्न खोज्छन्। सूर्य र बुध बुधातिथि योग छ, सिंह राशिमा सरकारी जागिर दिन्छ। अब तपाईँकी छोरीलाई राम्रो पनि त्यत्तिकै छ, नराम्रो पनि त्यत्तिकै छ। 9वटै ग्रहको शान्ति स्वस्ति गरेपछि तपाईँकी छोरीले केही गरेर खालिन्, नत्र गाह्रै छ। सूर्य र मङ्गल ज्वालायोगले यस्ताको शरीरमा आगलागी पनि हुन्छ भनिएको छ। सूर्य र चन्द्रमाले औँसी तिथि योगले जन्म दिने मातापितालाई चिन्तित बनाउँछ, आफूले स्तर उन्नति हुन दिँदैन। बुध र मङ्गल राष्ट्रपति योग छ, पति त्यागी हुन्छ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनै पर्छ। माङ्गलिक अष्टमी स्थानमा बृहस्पतिले पुलिस केस आउँछ भनेको छ, विचार गर्नुहोस्। भाग्य स्थानमा केतु चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाग्छ। अलिकति ब्लड त गइसके जस्तो लाग्छ निधारबाट, त्यो आफैले विचार गर्नु होला। तपाईँकी छोरीलाई पूर्ण काल सर्पयोग परेछ। तपाईँकी छोरीको 13 वर्षदेखि 21 वर्षमा नराम्रो समय चल्दैछ। राहु ग्रह चल्दैछ। पढाइमा समस्या आउने हो कि, स्वास्थ्यमा समस्या आउने हो कि, बिरामी हुने हो कि, घर छोडेर विवाह गरेर भागेर जानुपर्ने हो, त्यो आफै विचार गर्नु होला। 21 वर्षमा धेरै नराम्रो समय चलिरहेछ, त्यो अध्ययन गर्नु होला।
राहु ग्रह चलेको छ। राहु बाहु खाउ गृहत्यागम सर्पवासम कुलत शोधनम। पढाइको लागि टाढा जानुपर्ने, घर छोड्नुपर्ने, विवाह गरेर भाग्ने, हिँड्ने, चोटपटक लाग्ने, बिरामी हुने, स्वास्थ्यमा समस्या आउने, पढाइमा ब्रेक हुने, केही समस्या आउने देखिन्छ। राहु ग्रह चलिरहेछ, विचार गर्नु होला। 4 वर्ष राहु, 4 वर्ष केतु, सङ्कटा ग्रह, 8 वर्ष निकै नराम्रो समय छ। यो औँसी तिथि योगले त उस्तै केटाले थाहा पायो भने त विवाह पनि गर्दैन, त्यो अब आफूले पनि अब अहिले पनि अझ तपाईँको पर्याव औँसी हो। अब बिहा गर्दैन भनेर को बाँकी रहेछन् र 1 महिनामा 2 चोटि एकचोटि औँसी तिथि सबै खाली हुने भइदिए भए यो संसार के हुन्थ्यो होला। त्यसो भएको हुनाले ग्रहका शान्ति सुस्ती अगाडि गर्नु भने राम्रै हुन्छ। 21 वर्षमा राहु ग्रह चलिरहेछ। राहु ग्रहले घर छोडेर विदेश पनि पुर्याउँछ, विवाह गरेर भाग्ने पनि बनाउँछ, बिरामी बनाउँछ, चोटपटक हुन्छ, घर बोर्डिङ स्कुल च्यान्ज हुन्छ, पढाइमा अवरोध हुन्छ, स्वास्थ्यमा समस्या आउँछ। त्यो त एउटा ग्रहले 905वटा तत्त्वहरू छ, त्यो आफैले अध्ययन गरेर अगाडि बढ्नु होला। नराम्रो समय चलिरहेछ। अब यस्ता मान्छे त सप्तमी स्थानमा 4वटा ग्रह भए कुल दीपक कुलको राजा हुन्छन्। ग्रहका शान्ति सुस्ती गरे भाग्य उदय ढिलो हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छन्, विदेश गएर बसे विदेशी नागरिक हुन्छन्, पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ। 4वटा ग्रह एकै ठाउँ बसी चतुर सागर एक बनाउँछ। अब यिनको विधि पद्धति गरिदिए त, अब विधि पद्धति नगरिदिए के हुन्छ भन्दाखेरि जसरी घामलाई आकाशमा बादलले छेक्छ त्यसरी जीवन छेकिन्छ भनिएको छ। त्यो अध्ययन गर्नु। यस्तै गर्ने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरूका इच्छा आकाङ्क्षा खुल्दुलीहरू त धेरै नै थियो होला, तर समय नै अभाव हुन्छ, समय नै छोटो छ, समयले नेटो काटिसक्यो। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मिलिन अष्टचिरञ्जीवले दीर्घायु स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु भने 10 बजेपछि फोन गर्नु होला। तर चाहिँ तपाईँले बिहान दिउँसो 1 बजे फोन गर्ने, 2 बजे फोन गर्ने, अनि त्यसपछि मेरो के छ हेर्नुहोस् त्यो कुरा चाहिँ हुँदैन भनिरहेको छु। तपाईँले बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराइदिनुहोस्। नाम दर्ता गराएपछि मैले बिहान नाम दर्ता गराएछु हेर्नुहोस् गुरु मेरो भन्नुहोस्, त्यो विचार गर्नु होला। किनभने यो समय, पद्धति, परिस्थिति, वैज्ञानिक जमाना हो। आफूले आफ्नो जीवन बुझेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई कसैले केही भनेको छैन, केही गरेको छैन, तपाईँले गल्ती काम केही पनि गर्नुभएको छैन। निर्धक्क साथ नडराएर आफ्नो कर्म उद्देश्य चिनेर अगाडि बढ्ने। आफूले कर्म गर्दा गर्दै कसैले पनि केही गर्न सक्दैन। त्यो आफ्नो दिन दशा ग्रह हो। हस्त नमस्कार, धन्यवाद।